नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले ब्रोसर कसरी लेख्ने भन्ने बारेमा भिडियो लिएर आएको छु। भिडियो सुरु गरौँ ब्रोसरको परिचयबाट। अ ब्रोसर इज एन इन्फर्मेटिभ पेपर डकुमेन्ट द्याट क्यान बी फोल्डेड इन्टु अ टेम्प्लेट। ब्रोसर चाहिँ एउटा इन्फर्मेटिभ पेपर हो जुन चाहिँ एउटा डकुमेन्टमा फोल्ड गरेर पठाउन पनि सकिन्छ। Brochure is a small book or magazine containing pictures and informations about a product or service। हामी चाहिँ ब्रोसर चाहिँ किन लेख्छौँ भने त्यसमा चाहिँ हाम्रो वस्तु तथा सेवाहरूको बारेमा चाहिँ हाम्रो चित्रहरूद्वारा हाम्रो वस्तुको प्रचार तथा प्रसार गर्नका लागि ब्रोसर लेख्ने गर्दछौँ। Why do we need to write a brochure? हामीलाई अब ब्रोसर चाहिँ लेख्नुपर्ने किन जरुरत हुन्छ त? We write or make brochures to extend our customers' knowledge about our business and make them familiar with our product and service। हामी ब्रोसर त्यसकारण लेख्छौँ ताकि हाम्रो वस्तु तथा सेवाको बारेमा चाहिँ मानिसहरूले जानुन् र त्यसको आवश्यक पर्दा खरिद गरून्। अर्को छ व्हाट इज द इम्पोर्टेन्स अफ ब्रोसर्स। ब्रोसर्सको महत्त्वहरू चाहिँ के हुन् त? A well-designed brochure serves as a perfect introduction to our business. Accurate distributed brochures can expand our company's visibility. Brochures are great marketing tools when reaching out to new customers। हामी चाहिँ ब्रोसर्सको माध्यमद्वारा चाहिँ नयाँ कस्टमरहरूको अगाडि पुग्न सक्छौँ। हाम्रो बिजनेसको बारेमा धेरै मान्छेहरूलाई जानकारी गराउन सक्छौँ। त्यसकारण चाहिँ ब्रोसर्स धेरै महत्त्वपूर्ण छ। व्हाट इज द फङ्सन अफ अ ब्रोसर। ब्रोसरको कार्य के हो? ब्रोसर्स आर एडभर्टाइजिङ pieces mainly used to introduce a company or organization and inform about product or services to target audience. Brochures are used primarily to give a through explanation of one specific subject to convey information and regulation। हामी ब्रोसर्स त्यसकारण लेख्छौँ र ब्रोसर्सको कार्य त्यो हो कि हाम्रो वस्तुहरूको त्यसले विज्ञापन गर्छ र टार्गेटेड अडियन्सको सामु चाहिँ हाम्रो प्रोडक्टको बारेमा जानकारी पुग्दछ। अब बुझौँ ब्रोसर्स चाहिँ कसरी लेख्न सकिन्छ। हामीले ब्रोसर्स चाहिँ विभिन्न प्लेस, सर्भिस र वस्तुको बारेमा लेख्न सक्दछौँ। प्लेसको लागि चाहिँ ब्रोसर लेख्नु पर्दा हामीले सबैभन्दा पहिला यसको माथि चाहिँ हेडिङ लेख्नुपर्ने हुन्छ तथा त्यो प्लेसको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि ब्याकग्राउन्ड अर लोकेसन लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यो प्लेसको क्लाइमेट लेख्नुपर्ने हुन्छ। त्यसपछि बायोडाइभर्सिटी, त्यसपछि लेख्नुपर्ने हुन्छ फ्यासिलिटिज, त्यसपछि इन्ट्री फी, त्यसपछि डिटेल इन्फर्मेसन र कन्ट्याक्ट। त्यसै गरी हामी प्रोडक्टको ब्रोसर लेख्नका लागि सबैभन्दा पहिला कम्पनीको नेम लेख्नुपर्छ। त्यसपछि हेडिङ अर नेम अफ प्रोडक्ट, त्यसपछि टेस्ट, साइज, इन्क्लुडेड थिङ्स, पर्पोज अफ प्रोडक्ट, प्राइस र कन्ट्याक्ट। त्यसै गरी हामी सर्भिसको ब्रोसर्स लेख्नु पर्दाखेरि चाहिँ कम्पनीज नेम, हेडिङ अर सर्भिस नेम, फिचर्स अफ सर्भिस, बेनिफिट अफ सर्भिस, पर्पोज, प्राइस र कन्ट्याक्ट गरेर यसरी लेख्नुपर्ने हुन्छ। वस्तु तथा प्रोडक्ट र पर्यटकीय स्थल, फिल्म हल, स्विमिङ पुल लगायतका सर्भिसहरूको लागि हामी ब्रोसर्स लेख्न सक्छौँ। अब बुझौँ संक्षिप्त रूपमा भन्नुपर्दा यदि हामीलाई कुनै पनि वस्तु तथा सेवाको बिक्री गर्नु छ वा कुनै स्थान, सेवा र वस्तुको बारेमा मानिसहरूलाई छोटकरी रूपमा त्यसको मुख्य कुराहरूको बारेमा जानकारी दिनु छ भने हामीले ब्रोसर लेख्नुपर्ने हुन्छ। अझ भनौँ ब्रोसर तब लेखिन्छ जब कुनै पनि वस्तु तथा सेवाको लागि मानिसहरूको आकर्षण गराउनु पर्ने हुन्छ ताकि तिनीहरूले त्यस्तो वस्तु आवश्यक महसुस गर्दा सिधै त्यो वस्तुको बारेमा सम्झिउन् र त्यसको प्रयोग गरून्। त्यसै गरी ब्रोसर लेख्दा त्यो वस्तु तथा सेवाको विभिन्न फोटोहरू त्यसमा समावेश गरिन्छ। तर परीक्षामा सोधिने प्रश्नमा भने हामीले ती वस्तुको चित्र बनाइराख्न सम्भव नहुने भएकाले सिधै मुख्य बुँदाहरू मात्र लेख्दा पनि पर्याप्त हुन्छ। अब बुझौँ परीक्षामा हामीले कसरी ब्रोसर लेख्न सक्छौँ। ब्रोसर लेख्न गइरहेको छु। ब्रोसर लेख्दा चाहिँ जहिले पनि यसको सबैभन्दा माथि चाहिँ ब्रोसर भनेर लेख्नुपर्ने हुन्छ र त्यो सबै लेटरहरू क्यापिटल लेटर हुनुपर्छ। त्यसपछि मुनि लेख्नुपर्ने हुन्छ कुन प्लेसको बारेमा वा स्थान वा
सेवा र वस्तुको बारेमा ब्रोसर लेख्नुपर्ने हो, त्यसको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि मैले यहाँ ब्रोसर मुनि बर्दिया नेसनल पार्क भनेर लेखिरहेको छु, किनकि म बर्दिया नेसनल पार्कको बारेमा ब्रोसर लेख्न गइरहेको छु। त्यसपछि मैले यहाँ लेखेको छु लोकेसन। बर्दिया नेसनल पार्क इज अ प्रोटेक्टेड एरिया अन नेपाल द्याट वाज इस्टाब्लिस्ड इन 1988 एज रोयल बर्दिया नेसनल पार्क कभरिङ द एरिया अफ 968 km स्क्वायर। इट इज द लार्जेस्ट नेसनल पार्क अफ नेपाल। लोकेसनमा मैले के भनेर लेखेको छु भने बर्दिया नेसनल पार्क चाहिँ 1988मा स्थापना गरेको हो र यो संरक्षित क्षेत्र हो। त्यसै गरी यसले चाहिँ 968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो नेसनल पार्क तथा राष्ट्रिय निकुञ्ज हो। त्यसपछि मैले यहाँ क्लाइमेट भनेर लेखिरहेको छु। क्लाइमेटमा चाहिँ मैले के भनेर लेखिरहेको छु भने द बर्दिया नेसनल पार्क हैज अ सब ट्रोपिकल मनसुन क्लाइमेट विथ 3 डिस्टिंक्ट सिजन्स इन द एनुअल साइकल। हट सिजन मार्च टु जुन, मनसुन जुलाई टु अक्टोबर एन्ड विन्टर अक्टोबर टु फेब्रुअरी। क्लाइमेटमा मैले के भनेर लेखिरहेको छु भने बर्दियामा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ 3वटा फरक फरक खालको मौसम प्रत्येक वर्ष फरक फरक खालको सिजनहरू हुन्छ र हट सिजन चाहिँ मार्चदेखि जुन, मनसुन जुलाईदेखि अक्टोबर र विन्टर अक्टोबरदेखि फेब्रुअरीसम्म हुन्छ। त्यसपछि मैले बायोडाइभर्सिटी भनेर लेखिरहेको छु। बायोडाइभर्सिटीमा द फ्यानुअल डाइभर्सिटी अफ द पार्क इन्क्लुड्स 53 स्पेसियस अफ म्यामल्स इन्क्लुडिङ इन्डेन्जर्ड मेगा हर्बिभोरस लाइक rhinoceros and elephant, more than 25 species of reptiles, over 400 species of birds, 121 species of fishes। यहाँ चाहिँ मैले के भनेर लेखिरहेको छु भने 53 जातिका स्तनधारी प्रजाति पाइन्छन्, जुनमा चाहिँ राइनोसेरस तथा गैंडा र हात्ती जस्ता चाहिँ लोपोन्मुख प्रजाति पनि रहेका छन् र 25 जातिका स्तनधारी सरीसृप र 400 भन्दा बढी प्रकारका चराहरू रहेका छन्। साथै त्यहाँ 121 भन्दा बढी चाहिँ माछाहरू पनि रहेका छन्, माछाका प्रकारहरू पनि त्यहाँ रहेका छन्। त्यसपछि मैले लेखिरहेको छु फ्यासिलिटिजमा एक्टिभिटिज इन द पार्क इन्क्लुड एलिफेन्ट राइड्स, जिप सफारी, ऱ्याफ्टिङ। देयर आर मोर देन अ डजन सफारी लजेज इन बर्दिया द्याट प्रोभाइड एक्सिलेन्ट एकोमोडेसन एन्ड फ्यासिलिटिज फर गेस्ट्स टु इन्जोय वाइल्ड लाइफ एक्टिभिटिज। त्यहाँ चाहिँ हामीले एलिफेन्ट राइड्स गर्न सक्छौँ, जिप सफारी गर्न सक्छौँ र ऱ्याफ्टिङ गर्न सक्छौँ, जुन चाहिँ हामीलाई मनोरञ्जन प्रदान गर्दछ। त्यसै गरी त्यहाँ चाहिँ फ्यासिलिटी भएको लजेजहरू पनि पाउन सक्दछौँ। त्यसपछि मैले लेखिरहेको छु इन्ट्री फीमा एन इन्ट्री फी अफ NRS 1500 पर पर्सन। यहाँ चाहिँ एकजना व्यक्तिको लागि 1500 रुपियाँ चाहिँ पैसा तिर्नुपर्ने रहेछ। र त्यसपछि अन्तिममा लेखिरहेको छु कन्ट्याक्ट। हामीले चाहिँ यसरी चाहिँ कुनै पनि वस्तु, स्थान र सेवाका बारेमा ब्रोसर लेख्न सक्दछौँ। ब्रोसर लेख्दा चाहिँ हामीले सबैभन्दा पहिला त ब्रोसर भनेर लेख्नु पर्यो। त्यसपछि कुन वस्तु, सेवा तथा स्थानको बारेमा ब्रोसर लेख्ने हो त्यसको नाम लेख्नु पर्यो। त्यसपछि हामीले अब के को बारेमा ब्रोसर लेख्ने हो त्यसको बारेमा फरक फरक बुदागत रूपमा छुट्याएर 5 देखि 7 तथा 5 भन्दा बढी तथा जति भने बुदा जति हुन्छ त्यति बुदा छुट्याएर कुनै पनि वस्तुको बारेमा तथा सेवा र स्थानको बारेमा ब्रोसर लेख्न सक्छौँ। जस्तै मैले यहाँ प्लेसको बारेमा ब्रोसर लेख्दै गरेकाले प्लेसको ब्रोसर लेख्नको लागि लोकेसन, क्लाइमेट, बायोडाइभर्सिटी, फ्यासिलिटिज, एन्ट्री फी र कन्ट्याक्ट गरी विभिन्न बुदामा चाहिँ यसलाई छुट्याएर एउटा ब्रोसर बनाएँ। त्यसै गरी हामीले वस्तुहरूको बारेमा कुनै वस्तुको बारेमा चाहिँ ब्रोसर लेख्नु पर्दाखेरि त्यसमा के गर्नुपर्छ भने वस्तुको नाम, प्राइस, टेस्ट, त्यसको एम के को लागि उत्पादन गरेको हो त्यसरी चाहिँ हामीले ब्रोसर लेख्नुपर्ने हुन्छ।